ओम भूर्भुवस्सः तत्सवितुर्वरेण्यं भर्गो दिवस्य धीमहि यो योऽयं प्रचोदयात्। तर मेन जिम्मेवारी त अभिभावक त तपाईं हो नि त्यो इभेन्टको त। तर हो, तर अब त्यो थाहा हुन्छ नि, छोराले होल कपीभरिमा कति मिस्टेक गरे त बाउलाई थाहा हुँदैन, त्यो छोरालाई थाहा हुन्छ होइन। तर घरमा धानको भकारी कति छ भन्ने कुरो त बाउलाई थाहा हुन्छ नि होइन। औँठी बेचेर पुग्ने भए भए चाहिँ त्यो औँठी सिक्री घडी बेचेर पुग्ने भए चाहिँ त्यो बेचेर नि सल्टिन्थ्यो होला। हो, अब यसमा जोड्न चाहन्छु, सिडी विजयजीले तपाईँहरूमाथि क्लेम गर्नुभयो, तपाईँहरूले स्पोन्सरमाथि क्लेम गर्नु पनि त मिल्छ नि। वैराग्य जीवन निर्वाह गर्नु भनेको चाहिँ अलिकति उत्तरार्धमा, जीवनको उत्तरार्धमा गर्नु भन्दछन्। तर हाल यो लकडाउनको परिस्थितिमा सुशील नेपालको फेस हेर्ने हो भने उहाँले अहिले नै वैराग्य जीवन चाहिँ निर्वाह गरेको जस्तो हामीलाई लागिसकेको छ। धेरै समयपछि वरिष्ठ सञ्चारकर्मी, निकै नै ट्यालेन्टेड सञ्चारकर्मी सुशील नेपाल आज हामीसँग हुनुहुन्छ। यो वैराग्य जीवन किन भनेर आज मैले प्रश्न गर्दै उहाँसँग चाहिँ यो क्यामेरा तेर्साएको छु। सुशीलजी, स्वागत गर्न चाहे। फर्स्टमा चाहिँ यो दाढी जुङ्गा, यो कपाल, यो लुक, यो ट्यालेन्टलाई चाहिँ मान्नै पर्छ। हजुर, हामी आएको यहाँ एउटा अरू कारणको लागि, तर भेटेर दाइ एकछिन लगाउनु भनेर स्टार्ट गरिहाल्यो। त्यो सानैदेखि रहर थियो अनुप भाइ, अलि लामो दाढी पाल्ने भन्ने, तर अब 24 वर्ष टेलिभिजनमा काम गर्दा कहिले यो सोख पुरा गर्न पाइएन। त्यो अब अलिअलि यति यति हुनुहुन्जेलसम्ममा काटिहाल्नुपर्ने हुन्थ्यो, कहिले सुटिङ भन्यो, कहिले अब कहाँ मिटिङ, कहिले फोटोसुट, अब कहिले अब अलिकति चटक्क परेर जानुपर्ने हुन्थ्यो। सो यो टाइममा चाहिँ घरमा क्वारेन्टाइन पनि बस्नु पऱ्यो, दुई दुईचोटि बस्नु पऱ्यो होइन। सो लकडाउन यति लामो जाँदाखेरि लगभग 4.5 महिना भयो, यो रहर चाहिँ यो समयमा मैले पुरा गरेर आएको। तपाईँलाई त अहिले महाभारतका चाहिँ कुनै एउटा पात्र, हस्तिनापुरका चाहिँ कुलगुरु कृपाचार्य जस्तो चाहिँ देखिएको छ झट्ट हेर्दाखेरि, होइन के भन्न चाहनुहुन्छ? त्यो पनि भयो, योभन्दा याद आयो, मैले यो 1 महिना अगाडि फोटो पोस्ट गर्दाखेरि चाहिँ हजुर रामायणको राजा दशरथको दशरथ जस्तो भनेर त्यो कमेन्टहरू आइरहेको छ। तर त्यस्तो मिलाउने त केही गरिरहेको छैन, तर पनि शोक चाहिँ पुरा गरिरहेको छु। अब कुन दिन सुटिङ गर्नुपर्ने चाहिँ त्यो दिन चाहिँ फेरि ट्रेन सेपमै आउँछु। म कति भयो ठ्याक्कै तपाईँले ब्लेड नलाएको चाहिँ ठ्याक्कै के जस्तो 4.5 महिना 4.5 महिना भनेपछि त अलिक छोटै बढ्दो रहेछ तपाईँको हेर्ने हो भने त लामो छ नि। हजुर, त्यो कपालको हेडबिन त्यो तपाईँको छ नि, त्यो खोलिदिनु मिल्छ? कति लामो छ हामी हेरौँ न। कपाल पनि लामै भएको छ, कपाल पनि लामै भएको छ, तर अलिक पातलो छ, पातलो छ। आज अनुपले कपाल रोपेर आएको छ, सबलाई चाहिँ कपालको डक्टर यो तपाईँ यसरी रोप्नु, यसरी रोप्नु भनेर चाहिँ सल्लाह दिइरहेको छ। कति 15% त्यसमा पनि यो त राम्रो चिजको लागि त राम्रो राम्रो देख्ने गर्नु त के भयो र होइन, धेरैले धेरैले गरिराख्नु भएको छ। सायद इन फ्युचर योभन्दा अझ अलिक पातलो भयो भने चाहिँ सायद हामीले पनि गर्नुपर्छ। अहिलेसम्म चाहिँ अलिकति टेक्निक लगाएर बाक्लै देखाउने गरिरहेको छु होइन, तर अब नभएपछि त केही न केही उपचार त गर्ने। तर यो सँगसँगै एउटा लकडाउन त एउटा बहाना भनिएको छ अहिले विभिन्न चिजमा होइन, केही गर्नु पऱ्यो भने केही अप्ठ्यारो परिस्थिति आयो भने लकडाउन चाहिँ मैले कसरी गर्नु, इजी एन्सर छ होइन, यो तपाईँले पनि इजी एन्सर दिएको हो कि सायद होइन। दाढी पालेको त अभियसली लकडाउनले गर्दा फाइदा नै भएको छ मलाई हजुर, र लकडाउनले एक हिसाबले अब धेरै कुरामा बेफाइदा भए पनि धेरै कुरामा फाइदा भएको छ। यति राम्रो काठमाडौँ, साँच्चै नै यो डाँडाबाट त्यो डाँडा क्लियरली देखिँदो रहेछ होइन, बाटोहरू त्यस्तो सफा हुँदो रहेछ, हरियाली त्यस्तो हुँदो रहेछ भनेर लकडाउनले चाहिँ देखाइदियो। अब त्यहाँबाट चाहिँ अब जनताले सिक्नुपर्छ, अब सधैँ चाहिँ त्यसलाई चाहिँ त्यसरी मेन्टेन गर्न सिकौँ भन्ने कुराले हजुर। सधैँ एकदम यङ भएर हिँड्ने मान्छे होइन, एज 40 कटे पनि झट्ट हेर्दाखेरि 30-32 भन्दा बढी नलाग्ने अझ होइन, हामीभन्दा नि यङ लाग्ने। अहिले त वास्तविक उमेर तपाईँको खुल्यो नि दाढीमा फुलेको देख्दाखेरि। तर पनि अब त्यही भने हामी जोक गरेर भन्दाखेरि स्टिल 22 नै हो होइन, फेरि 22 फेरि 22 नै भइरहेछ। तर यस्तो रहेछ, कार्टुन भनेको बिचमा केही सोजहरू पनि गरेँ, सोसल साइटमा फोटोहरू राख्दाखेरि चाहिँ जस मलाई मन पराउने दर्शकहरूले चाहिँ यो गेटअपमा चाहिँ तपाईँलाई सोमा हेर्न पाऊँ, राम्रो देखिएको छ भन्ने जस्तो उहाँहरूको इच्छा भएकोले गर्दा अब पालीहरू कतिसम्म पाल्न सकिन्छ। अब अहिले चिटिक्क परेर कहीँ सो गर्नुपर्ने भएको छैन, कहीँ अब जानुपर्ने भएको छैन होइन, अब हाम्रो नाइट लाइफ त्यसै पनि बन्द नै छ। सो त्यसले गर्दा म फेरि त्यही भन्छु, अब सायद यही नै होला यति लामो दाढी पाल्न पाउने समय, पछि पाइला नपाएला, त्यही भएर यही बेला इच्छा पुरा गरे। हिजो अस्तिको दिनमा भेट्दाखेरि तपाईँको हातभरि के चिजहरू हुन्थे, यहाँ औँठीको अझै पनि डाम देखिरहेको छ होइन, अलिक मोटाएर अनुप म आउँदैछु त प्रसङ्ग। आदरणीय दर्शक, पछिल्लो टाइम उहाँ एउटा विवादमा पर्नुभयो, एकजना विनरले चाहिँ सिडी विजय अधिकारीजीले चाहिँ विभिन्न केसहरू लगाउने
थ्रेट उहाँलाई गरिसकेपछि उहाँलाई आर्थिक समस्या परेको थियो, सायद त्यही नै रिजन हो कि क्या, यो औँठी नै बेच्नु पर्यो बेच्नु त्यो औँठी बेचेर पुग्ने भए चाहिँ औँठी सिक्री घडी बेचेर पुग्ने भए चाहिँ त्यो बेचेर नै सल्टिन्थ्यो होला। तर त्यो बेलामा हामीले विनरलाई प्राइज यति ठुलो एनाउन्स गरियो कि होइन, लगभग झन्डै 50 लाखभन्दा माथिकै प्राइज थियो। हजुर, सो अब सबैलाई थाहा छ टेलिभिजनमा त्यति सजिलै पैसा उठिँदैन होइन, सो बिस्तारै बिस्तारै मिलाउँदैछौँ, लगभग 60-70% चाहिँ कभर भइरहेछ। हजुर, कसरी यो केस सल्भ हो तपाईँहरूको चाहिँ विजयजीसँग चाहिँ? होइन हुँदो रहेछ अब तर उहाँले तपाईँहरूको त अब चरित्र नै हत्या गर्ने तरिकाले लेखिदिनु भयो नि त एक हिसाबले, तपाईँको साइडबाट भन्ने हो भने फेरि उहाँको साइडबाट हेर्ने हो भने त्यो उहाँको अधिकार पनि हो, अधिकार हो। प्राइज एनाउन्स गरिसकेपछि दिन नसक्नु एउटा हो, तर यस्तो भयो कि कतिपय स्पोन्सरबाट पनि अब त्यो नाम लिएर अब साथी हुँदैन, यहाँ धेरै ठाउँमा यस्तो हुन्छ, कतिपय इभेन्टमा हामी जान्छौँ इभेन्ट गर्छौँ लास्टमा अर्गनाइजर नै गायब भइरहेको हुन्छ, तर पनि अब हामीले त करोडौँ लगानी गरेर आफ्नै स्टुडियो सेटअप गरेर गरेका छौँ, नदिने भन्ने कुरा चाहिँ छैन, तर अब ढिलो चाँडो दिन त दिन परिहाल्छ। कति दिन भागिन्छ भनिदिनु मिल्छ? टेन्टेटिभली एक्ज्याक्ट 80 भन्ने थाहा छैन, तर तर तपाईँलाई पनि थाहा नहुने भन्ने त हुँदैन, त्यो त्यो पार्ट अकाउन्टले सेटल गर्ने चिज भयो नि, तर मेन जिम्मेवारी त अभिभावक त तपाईँ हो नि त्यो इभेन्टको त। तर हो, तर अब थाहा हुन्छ नि छोराले होल कपीभरिमा कति मिस्टेक गरे त बाउलाई थाहा हुँदैन, त्यो छोरालाई थाहा हुन्छ होइन, तर घरमा धानको भकारी कति छ भन्ने कुरो त बाउलाई थाहा हुन्छ नि होइन, एक्ज्याक्टली यति थाहा भएन, लगभग हाम्रो 10 लाख 15 लाख 10-15 को रेन्जमा छ होला। उहाँले के हिसाबले चाहिँ सहमति गर्नुभयो तपाईँसँग अलिक ढिला दिने भन्ने कुरामा? भनेपछि एउटा फेरि पनि टाइम फ्रेम कहिले तोक्नु भएको छ? त्यो एक्ज्याक्टली हामी विदिन अ इयर चाहिँ अब उसले अस्ति कुरा निकालिसकेपछि त्यहाँ अब अरू भित्रको धेरै कुरा, तर यो इस्युले गर्दा तपाईँहरूको फेरि पनि अर्को सिजन आउँदैछ होइन, त्यो सिजनलाई असर त गर्छ नि यस्ता चिजहरू बाहिर आइदिँदा मिडियामा आइदिँदा, एउटा विनरले एउटा यति ठुलो एनाउन्स गर्यो कि अब सोचे जस्तो सधैँ हुन्छ भन्ने छैन होइन, सो स्पोन्सरबाट पनि होइन गरौँ त आइहाल्छ नि, अब सजिलै गाडी पनि त स्पोन्सर आउँछ भन्ने कुरा थियो, अब क्यास प्राइज पनि स्पोन्सरबाट मिलाएर गरौँ न त भन्ने कुरा थियो, तर पछि अब त्यो कुरामा न गाडीको स्पोन्सर आयो न क्यास प्राइजको स्पोन्सर आयो, त्यो चाहिँ अब कम्पनी नै बेहोर्नु पर्दाखेरि चाहिँ अब यति ठुलो लगानी गरेर एउटा। तर हो, अब यसमा जोड्न चाहन्छु, सिडी विजयजीले तपाईँहरूमाथि क्लेम गर्नुभयो, तपाईँहरूले स्पोन्सरमाथि क्लेम गर्नु पनि त मिल्छ नि कि, तपाईँहरूले डर हो फेरि मार्केटमा भोलि क्लेम गर्दाखेरि अर्को केही गर्नुपर्छ? यस्तो थियो, कतिपयसँग भर्बली कुरा हुन्छ नि त, ए ओके, अब सिडीसँग त अब हामीले एउटा टेलिभिजनमा एनाउन्स गरेको हिसाबले दिनै पर्ने भयो होइन, त्यस्तो एग्रिमेन्ट केही थिएन, तर पनि हामीले भर्बली भन्यौँ टेलिभिजनमा भन्यो, तर कतिपय स्पोन्सरहरूले हामीसँग यसरी बसेको बेलामा कुरा हुन्छ नि त हेरौँला नि त, तर हामी त्यो हेरौँला भन्ने कुरालाई चाहिँ आशै गरेर बस्छौँ 100% आउँछ भन्ने हिसाबले, सो टेलिभिजनमा एनाउन्स भइन्छ पछि विभिन्न कारणहरू देखाएर यार हामीले त स्पोन्सर गर्न नसक्ने भयो भनेपछि अब हामीले स्पोन्सरलाई घाँटी गाँक नै मिलेन त्यस्तो कुरामा, भनेपछि आश गरौँ विश्वास नगरौँ भन्ने एउटा फर्मुला मूल मन्त्र तपाईँले यसबाट सिक्नुभयो, र नेपालको परिपक्षमा त्यति ठुलो स्पोन्सर गर्नलाई स्पोन्सरलाई पनि गाह्रो छ, किनभने टेलिभिजन यति धेरै छ, रेडियोहरू यति धेरै छ, मार्केट सानो छ, स्पोन्सरले प्रमोसनमा उनीहरूले छुट्याउने बजेट यति थोरै हुन्छ कि अब त्यो उहाँले म यसलाई र यसलाई मात्र दिन्छु भनेर पनि भएन, सबैतिर बाँड्नु। अब जाउँ द भोइसको अर्को सिजन के हुन्छ त, आउँछ? डेफिनेटली आउँछ, सिजन 2 अब सक्सेस भएको छ, अब यसमा सुरुमा भोइस हामीले इन्डिभिजुअली गऱ्यौँ, मैले अनुपलाई पहिला पनि भने सुरुमा एएनसी इभेन्ट म्यानेजमेन्टले चाहिँ टेलिभिजनसँग टाइम किनेर चलाए, जहाँ चाहिँ टेलिभिजनको समयको पैसा तिर्नुपर्ने थियो, प्रमोसनको आफैले पैसा तिर्नुपर्ने थियो, मार्केटिङ आफैले गर्नुपर्ने थियो, जसले गर्दा चाहिँ हामी एक हिसाबले कम्प्लिटली सक्सेस भएनौँ, तर सिजन 2 हिमालय टेलिभिजन हामीसँग टाइप, हिमालय टेलिभिजन र एएनसी टाइप हुँदाखेरि हामीलाई प्लस पोइन्ट के भयो भने अनएयरको लगभग 70-75 लाख जुन जान्थ्यो त्यो कस्ट बच्यो, प्रमोसनमा जुन जान्थ्यो त्यसरी नै 70-75 लाख त्यो कस्ट बच्यो होइन, सो त्यसले गर्दाखेरि सिजन 3 चाहिँ अझ कम खर्चमा चाहिँ हामीले क्वालिटी सो निकाल्न सक्छौँ भन्ने चाहिँ अब प्लानिङ गरिरहेको छौँ, सो यसपालि पनि हिमालय टेलिभिजन हामीसँगै भएकोले गर्दाखेरि डेफिनेटली सिजन 3 त आइने। हामी विशेष गरी चाहिँ फिल्मको जर्नलिस्टहरू हौँ र धेरै समाचारहरू लेख्यौँ पनि, पढ्यौँ पनि, होइन सुन्यौँ पनि, हेऱ्यौँ पनि, फिल्म बनाएर प्रड्युसर सडकमा, घर खेत जग्गा बेचेर प्रड्युसर सडकमा, अहिले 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 पछिल्लो टाइम चाहिँ सो चाहिँ चलाएर चाहिँ प्रड्युसरहरू चाहिँ सडकमा भन्ने टाइपका हेडलाइनहरू आउनु थालेछन् तपाईँलाई टार्गेट गरेर, होइन के छ वास्तविक रूप भनिदिनु होला सुन्नु सर? धेरैजनाको त्यो हुँदो रहेछ, जस्तै हामीले प्लानिङ गर्छौँ होइन, सडन यति अमाउन्टमा गर्छौँ भन्दाखेरि अब बजार भाउ त्यसरी नै बढिरहेको हुन्छ, प्लानिङ गर्दाखेरि कुनै चिज 100 रुपियाँ हुन्छ भने त्यो काम गर्दाखेरि त्यसको चिज त्यसको 250 पुगिसकेको हुन्छ, सो काम अगाडि बढिसकेको हुन्छ, सुरु भइसकेको हुन्छ, अब त्यसलाई
कि त बीचमै छोड्नु पर्यो म यतिमै यति डुबाए चित्त बुझ्यो भनेर बस्दा हुन्छ तर अब ल ठिकै छ लङ टर्ममा जाँदाखेरि केही न केही ब्रेक इभिन होला दस वर्षको मेहनतमा चाहिँ सुरुमा गरेको लगानीको चाहिँ ब्रेक इभिन होला भन्ने आशमा चाहिँ अगाडि गइरहेछौँ डेफिनेटली हुन्छ तर सुशील नेपालले अहिलेसम्म कमाएका जति पनि प्रपर्टीहरू थिए सबै सेल गरेको सेल होइन सेल भन्ने कुराहरू आयो या कोलाटरलको रूपमा ब्याङ्कमै भएको कुराहरू आयो होइन कोलाटरलको रूपमा चाहिँ छ तर घरको एउटा सिन्का पनि बेच्नु चाहिँ परेको छैन है बेच्नु सबै कोलाटरलले नै धानिरहेछ हजुर र जाँदा जाँदै भर्खर मात्र जनाइ पूर्णिमा सिद्धि छ तपाईँको हातमा डोरो छ होइन हिजो थियो होइन डोरो बाँध्न आउने पण्डितलाई नै क्वारेन्टिनमा राखिने भनेर समाचारहरू पनि आए घर घर कहाँ गएर बाँध्नु तपाईँले गुरुले छोडिदिनु भयो घरमा मम्मीले लगाइदिनु भयो जनाइ पनि त्यसरी लगाएँ हजुर जनाइ लाउनु भएको छ जनाइ छोडिदिनु भएको थियो गायत्री मन्त्र आउँछ तपाईँलाई अवश्य भनिदिनुहोस् न ओम भूर भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो दिवस्य धीमहि यो योना प्रचोदय होइन हजुर पक्कै पनि एकदम राइट भएको छ र अब यो डोरो बाँधाको मन्त्र आउँछ आउँदैन एन बद्दु एन बद्दु काएन बाछ आफूले प्रायः हामी जपिरहेको हुन्छ नि त हजुर सो कहीँ अब वर्तमानदेखि नै पूजा पाठमा बस्दाखेरि जपिराख्नुपर्ने गर्दा कण्ठ गायत्री मन्त्र कण्ठ गर्नुपर्छ हजुर खास भन्ने हो भने विभिन्न जीवनमा समस्याहरू आइपर्छन् आर्थिक समस्या आउँछ मानसिक समस्या आउँछ पारिवारिक समस्या आउँछ विभिन्न समस्या आउँछ तर जति समस्या आए पनि सुशील नेपालका लागि ती समस्या सामान्य तिलको पहाडभन्दा ठुलो छैन भनेर चाहिँ मैले यसरी बुझिरहेको छु किनभने तपाईँको त्यो कन्फिडेन्स हेर्दाखेरि र अर्को कुरो नेपालमा सर्वाधिक धेरै कोही धनी मान्छे छ भने विनोद चौधरीभन्दा पनि धनी मान्छे कोही छ भने त्यो सुशील नेपाल किनभने त्यो मात्र होइन तपाईँको थर्मै नेपाल जोडिएको छ होइन सुशील नेपाल नेपालै तपाईँको होइन तपाईँ त्यति धनी मान्छे तपाईँकोमा त्यो कन्फिडेन्स यो जारी रहोस् यो चाहिँ भगवान्सँग म यो प्रार्थना पनि गर्छु र द भोइसको अर्को सिजन चाँडै पनि चाँडै नै हामीले हेर्न पाऊँ सो अभियसली मैले भने अब भोइसभन्दा अगाडि अहिले हामी डान्सिङ विथ द स्टार्स गर्दैछौँ हजुर जुन चाहिँ अब सम्भवतः एक महिनाभित्र नै टेलिभिजनमा प्रसारण हुँदैछ सो त्यो सके लगत्तै हामी भोइस पनि गर्छौँ र यसपालि भोइसले एउटा राम्रो धेरै राम्रो रेकर्डहरू राख्यो कुनै पनि टेलिभिजन सोले चाहिँ 50 लाखभन्दा बढी भ्युज युट्युबमा नगाएको यो नै हो र टप 10 लिस्टमा हेर्दाखेरि 1-10 भोइसकै 10 एपिसोड परेको छ त्यसमाथि सनिसको एउटा क्लिपले चाहिँ 1 crore भ्युज नगायो होइन रियालिटी सोको क्लिपहरूले र एपिसोडले त्यसरी गर्नु चाहिँ सायद दर्शकले चाहिँ सिजन 1 भन्दा सिजन 2 चाहिँ बढी मन पराइदिनु भयो र सिजन 3 अझ त्योभन्दा बढी मन पराइदिनु हुन्छ भने चाहिँ आशा गरेका छौँ पक्कै पनि धेरै धेरै धन्यवाद यो समयको लागि छोटो मिठो समयलाई हात नमिलाउनु भन्छ नि त फेरि होइन सेनिटाइजर लाउँ होइन थोरै र धेरै दर्शकहरूले कमेन्ट गर्नुहुन्छ ग्लोभ्स लगाएको छ मास्क किन लगाएको छैन भनेर अब जब कुनै पनि द्वारहरू बन्द हुन्छन् तब विद्रोह गर्नुपर्ने हुन्छ र यो सिद्धान्त पनि त्यही हो इतिहासले पनि त्यही हुन्छ सब जब सम्पूर्ण ढोकाहरू बन्द हुन्छन् तब विद्रोह गर्नुबाहेक अर्को उपाय छैन त्यसकारण आज हामी अब यो कोरोना महामारी यो कोभिड-19 फाइट गर्दैछौँ फाइट गर्नुभएको अर्को उप बाटो छैन त्यस कारणले पनि अब केही हिसाबले हामी आफै मेन्टेन गरेर यसरी चाहिँ केही हदसम्म कोभिडलाई नै च्यालेन्ज गरेर अगाडि हिँड्नु परेको छ र त्यही कारणले पनि म ग्लोभ्स लगाइरहेको छु मैले पनि चस्मा लगाए हुने रहेछ हजुर उसले चाहिँ पुरै एपिसोडभरि चस्मा लगाएर मलाई क्वेसन सोध्यो हजुर म चाहिँ अब यो दाढी र चस्माले गर्दा अनुहारै छोपिन्छ भनेर चाहिँ खोलेको थिएँ तर लगाएको भयो हुने रहेछ तर पनि तपाईँ चस्मा लगाए पनि सुशील नेपाल नलाए पनि सुशील नेपाल तपाईँ त्यतिकै राम्रो मान्छे रहेछ अस्ति मैले त्यो एउटा गरेँ नि हामीले स्टुडियोबाट नै 5 दिनको लागि ट्रायल रूपमा फेसबुकको भर्चुअल मैले हेरेको थिएँ सो हामीले चाहिँ अब त्यो कुन मोटिभमा गऱ्यो भने मान्छेलाई यो डिप्रेसनमा जाने टाइम चाहिँ यो दिउँसोको टाइममा हुँदो रहेछ भने यही लगभग खाना खाइसकेपछि भन्नु 2-4 टाइममा हुने भनेर एक्ज्याक्टली त्यो टाइममा चाहिँ हामीले 2.5-2 घन्टाको चाहिँ त्यो लाइभ कन्सर्ट गऱ्यौँ जहाँ चाहिँ फेसबुक मार्फत दर्शकहरूले आफ्नो मनपर्ने आर्टिस्टको आफूले मनपर्ने भर्चुअल कन्टेस्टको चाहिँ कन्सर्ट कन्सर्ट फिजिकल्ली होइन भर्चुअली हेरेर चाहिँ रमाउनु पाउनु भयो र यसको फिडब्याक एउटा यस्तो आयो कि आर्टिस्टहरू पनि एकदम रमाउनु भयो किन 4 महिना घरमा त्यतिकै बसेर कोही भेट्न नपाएको र त्यही ब्यान्डसँग स्टुडियोमा भएपछि सोसल डिस्टेन्सिङको लागि ठाउँ पनि अलिक ठुलो भयो होइन सो त्यहाँ ब्यान्डसँग 2-3 घन्टाको प्र्याक्टिस गरेर त्यसरी लाइभ गर्न पाउँदा उहाँहरू पनि धेरै खुसी हुनुभयो र लगभग 6-7 लाखको हिसाबले चाहिँ त्यसको भ्युजहरू गयो कि हजुर सो भनेपछि त्यही नै केही गरिरहेको छौँ हामी पक्कै पनि धेरै धेरै धन्यवाद अर्को एपिसोडमा हामी अर्को इस्यु लिएर आउनेछौँ सुशील नेपालसँग किनभने सर्वप्रिय हुनुहुन्छ उहाँ सबै सञ्चारकर्मीलाई उत्तिकै समान व्यवहार गर्नुहुन्छ सबैको प्रिय हुनुहुन्छ मनमा बस्नु भएको छ र आम दर्शकहरूको मनमा पनि तपाईँ बसिरहेको छ हजुर पक्कै पनि दाढी काटेपछि थ्याङ्क यू भेरी मच